साथीहरू नमस्ते यहाँहरूलाई फेरि पनि स्वागत छ आजको भिडियोमा आज पनि मैले तपाईँहरूलाई सधैँ चाहिँ सावे थोङ्गा प्रोग्राम अन्तर्गत चाहिँ लेभल 5 जुन खिबुन किताब रहेको छ त्यसको चाहिँ पार्ट 17 मा पढाइ हुने छोङ्ग्योको चाहिँ भिडियो लिएर आएको छु भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथीहरू साथ, साथ दिनु होला है त तपाईँहरूलाई यो भिडियो मार्फत चाहिँ केही कुराहरू चाहिँ जानकारी पनि पक्कै हुनेछ भन्ने मैले एउटा चाहिँ आशा चाहिँ लिएको छु सो ढिला नगरी आजको पाठ चाहिँ सुरु गरौँ है त साथीहरू यहाँ रहेको हेरिङहरू फेरि हामी हेडिङ दिएको छ हाङ्गुकेनन अत्तन छोङ्युगा इसिल्का भनेर हेडिङ दिएको छ तपाईँहरूलाई कोरियामा चाहिँ के कस्ता चाहिँ धर्महरू चाहिँ रहेका छन् ती कुराहरू हामी तल चाहिँ विस्तृतमा अध्ययन गर्नेछौँ तल अर्को हेडिङहरू छन्थुङ सिनाङ भनेर यहाँनिर तपाईँहरूलाई यसरी चाहिँ हेडिङ दिएको छ छन्थुङ सिनाङ भन्ने बित्तिकै परम्परागत विश्वासहरू भन्ने अर्थ लाग्छ छन्थुङ भनेको परम्परा सिनाङ भनेको विश्वास हो कोरियामा चाहिँ के कस्ता चाहिँ परम्परागत विश्वासहरू चाहिँ रहँदै आएका छन् ती कुरा तल अध्ययन गर्नेछौँ है त हामी हेन्नाल साराम दुरुन थेयाङ फ्यल फादा नामुदुङ्वा खात्तेन छायनुल सिन्सङ हागे गना छन्जी 신명을 숭배하는 경우가 많았다 भनेर भनेको छ यहाँनिर पहिलाका मानिसहरूले चाहिँ थ्याङ भनेको सूर्य फ्यल भनेको तारा फादा भनेको समुद्र नामु भनेको रुख आदि जस्ता प्रकृतिलाई चाहिँ सिनसाङ हाँगे भनेको चाहिँ यो चाहिँ एउटा चाहिँ पवित्र रूपमा चाहिँ उनीहरूले चाहिँ मान्ने गर्दथे अरे है त अनि छन्जी सिन्म्यङ भनेको छ नि छन्जी भनेको छन भनेको आकाश जी भनेको पृथ्वी अनि आकाश र पृथ्वीलाई चाहिँ देवताको रूपमा मानेर सुनबेहानन ख्यङगा मानात्ता भनेको सुनबेहाधा भनेको चाहिँ पूजा गर्नु भन्ने अर्थ राख्छ है त सो त्यस्तो चाहिँ अवस्था पनि धेरै नै थियो अरे यी खातुन छन्थुङ सिनाङुन ओरेन खिगान यजक्को छिगुम्दो इल्बुनामा इत्ता भनेर भनेको छ हो यस्तो खालको चाहिँ परम्परागत विश्वासहरू चाहिँ लामो समयसँग चाहिँ चलिरहेको थियो अरे अनि अझै पनि केही भाग चाहिँ अझै बाँकी चाहिँ रहेछ अरे चा चा है रहे त सो साथीहरू यो त थियो छन्दोङ सिनाङको बारेमा कोरियामा पनि परम्परागत विश्वासहरू चाहिँ रहँदै आएको रहेछ यो सम्बन्धी हामीले अध्ययन गर्यौँ अब हामी अर्को टपिक हेर्नेछौँ है त साथीहरू फेरि यहाँ रहेको अर्को हेडिङ हेडिङहरू है त हामी हेडिङ दिएको छ फुल्कियो वा युक्यो भनेर यहाँनिर दिएको छ फुल्कियो भनेको चाहिँ बुद्धिस्ट धर्म भयो अनि युक्यो भनेको चाहिँ कन्फ्युसियनिजम अथवा भा, कन्फ्युसियसवाद भन्ने चाहिँ अर्थ लाग्छ यो चाहिँ दुइटा फरक धर्महरू हुन् है त तल हामी यसको बारेमा विस्तृतमा अध्ययन गरौँ है त फुल्क्यो नन सक्खा मुरीगा मान्दु नन छुङ्ग्युरो छुङ्गुकुल खेगी मुर साम्गुक सिधे थ्रो भनेर भनेको छ है त बुल्क्यो धर्म कसले बनाएका थिए भन्दा सक्का मुनिले बनाएको थिए सक्का मुनि भन्ने बित्तिकै हामी गौतम बुद्ध भन्ने चिन्छौँ अनि मान्दिनँ छुङ्ग छुङ्गुकुल खच भनेको चाहिँ छुङ्गुकुल खच भनेको चाहिँ चाइना हुँदै चाहिँ सासेगी मुर्यप भनेको चौथो शताब्दीतिरको वरिपरि यो मुर्य भनेको छ नि मुर्य भनेको चाहिँ वरिपरि एराउन्ड द्याट टाइम भन्ने अर्थ लाग्छ है त सो चौथो शताब्दीको वरिपरि चाहिँ सामगुक सिधे थ्रो भत्ता भनेको चाहिँ सामगुक सिधे भनेको चाहिँ तिनवटा राज्यहरूको चाहिँ युगलाई चाहिँ सामगुक सिधे भनेर बुझिन्छ ती राज्यहरू के के थिए भन्दा खोगिएर फेक र सिल्ला राज्यहरू थिए त्यतिखेर चाहिँ के थियो भन्दाखेरि चाहिँ बुद्धिस्ट धर्म चाहिँ ती राज्यहरूमा चाहिँ आएको रहेछ कहिले भन्दा चौथो शताब्दीको वरिपरि चाहिँ सामगुक सिधेमा चाहिँ चाइना हुँदै चाहिँ बुद्धिस्ट धर्मको चाहिँ फैलावट चाहिँ भएको रहेछ है त छाबेरुल खाङ्जो हान फुलख्योन वाङ गा खैसगुन मुल्लोन समिने सालमेदो खिप्सोगी फागो थ्रोत ता भनेर यहाँनेरि भनेको छ छाबी भन्ने बित्तिकै दया माया करुणा भन्ने अर्थ राख्छ है त सो बुद्ध बुद्ध धर्मले चाहिँ दया माया करुणालाई चाहिँ के दिएछ चा? जोड दिएछ खाङ्जो हानन भनेको छ यहाँनिर जोड दिएछ अनि वाङ वा खिचेक वाङ भनेको राजा खिचेक भनेको कुलिन उच्च वर्गका मानिसहरूलाई खिचेक भनेर भनिन्छ राजा र कुलिनहरू मात्र नभए मुल्लोन भनेको मात्र नभई भन्ने अर्थ राख्छ समिन भनेको चाहिँ जनमानिस होइन आम जनताको जीवनमा पनि एकदमै ठुलो चाहिँ के गरेछ प्रभाव चाहिँ छ है त्यो खिप्सोगी फागो थुरत्ता खिप्सोगी भनेको चाहिँ एकदमै भित्रैसँग चाहिँ त्यसले चाहिँ गहिरो प्रभाव चाहिँ पार्न गएछ अरे बुद्धिस्ट धर्मले छल थाप फुल्साङथिङ फुल्क्यो वा खल्यान्थेन मुन्ना युसान इदा भनेर भनेको छल भन्ने बित्तिकै हामी के, के बुझ्छौँ भन्दा मठ बुझ्छौँ अनि थाप भनेको स्तुपा अनि फुलसाङ भनेको चाहिँ यो चाहिँ बुद्धको मूर्ति भन्ने अर्थ लाग्छ हो यस्ता आदिले चाहिँ फुल्क्यो भनेको चाहिँ बुद्ध धर्मसँग सम्बन्धित यो चाहिँ सांस्कृतिक सम्पदाको रूपमा चाहिँ रहँदै आएको रहेछ सो so, एज अ होल हामीले यहाँबाट चाहिँ के बुझ्यौँ भन्दाखेरि चाहिँ जुन बुद्धिस्ट धर्म छ चा, त्यो चाहिँ सक्का मुनि अथवा गौतम बुद्धले चाहिँ फैलाएको धर्म हो त्यो चाहिँ चौथो शताब्दीमा चाहिँ चाइना हुँदै चाहिँ कोरिया चाहिँ भित्रिएको रहेछ त्यस बेला चाहिँ कोरिया चाहिँ तिनवटा राज्यमा विभाजित थिए त्यो खोगेर फ्याक्जेर रा, सिल्ला राज्य होइन अनि बुद्धिस्ट धर्मले चाहिँ छाबी भनेको चाहिँ दया मायालाई चाहिँ जोड दिएको थियो होइन अनि त्यसरी चाहिँ अनि वाङवा खुइचोक भनेको छ राजा र कुलिनहरू अथवा उच्च वर्गका मानिसहरू मात्र नभई आम जनताको जीवनमा पनि एकदमै ठुलो चाहिँ त्यसले चाहिँ प्रभाव चाहिँ छुन सकेको थियो अरे अनि छल भनेको मठ थाप भनेको स्तुफा फुलसाङ भनेको बुद्धको मूर्तिहरू यस्ता आदि चाहिँ बुद्धसँग सम्बन्धित एउटा चाहिँ सांस्कृतिक सम्पदाको रूपमा चाहिँ रहँदै आएको रहेछ अब हामी फेरि युक्यु मुन्नाको बारेमा पढौँ है त युक्यो दो छुङ्गुकुल थोङे साम्गुक सिधे छन्फा भनेर यहाँनिर भनेको छ युक्यो जुन संस्कृति छ नि युक्यो संस्कृति जुन चाहिँ चाइनाबाट चाहिँ साम्गुक सिधेमा चाहिँ फैलावट भएको थियो साम्गुक सिधे भन्ने बित्तिकै खोगिएर फ्याँकिएर सिल्ला राज्य भन्ने बुझ्नुपर्छ यो छन्फा थुएत्ता भनेको छ नि छन्फा थुएत्ता भनेको चाहिँ फैलावट हुनु भन्ने अर्थ राख्छ बुद्धिस्ट धर्म पनि चौध शताब्दीतिर चाहिँ चाइना हुँदै चाहिँ साम्गुक सिधेमा छिदेको रहेछ भने युक्यो संस्कृति पनि नै के भएको छ यो चाहिँ छिरेको रहेछ अरे त फैलापट भएको रहेछ थुक्की सिपसा सेगी मुर हिउ हाङ्गु किने सेङ्गुवारे खुनियाङ याङल मिच्छत्ता भनेर भनेको छ प्रायः चाहिँ चौथो शताब्दीदेखि चाहिँ होइन त्यस्तो टाइमको वरिपरिदेखि चाहिँ हाङ्गु इने भनेको चाहिँ कोरियालीहरूको चाहिँ जीवनमा एकदमै ठुलो के भएछ प्रभाव चाहिँ त्यसले चाहिँ पारेछ त्यो युक्यो संस्कृतिले फुमो ए थ्यान योदो भनेको छ नि यहाँनिर फुमो ए थ्यान योदो भनेको चाहिँ अभिभावकको निम्ति आधार भन्ने अर्थ लाग्छ होइन बाबुआमा प्रति गरिने आधारलाई भनिन्छ यो योदो भनेको चाहिँ आधार भन्ने अर्थ लाग्छ त्यसै गरी यहाँनिर चाहिँ अर्को रहेको छ उसारुने ध्यान एई भनेर भनेको छ यो भनेको चाहिँ अग्रजप्रति गरिने शिष्टाचार भनेर पनि हामी बुझ्न सक्छौँ बडा मानिसहरूलाई गर्नुपर्ने एक किसिमको शिष्टाचार भनेर हामी बुझ्नुपर्छ है त अर्को छ खाजोगे खेलसुक खाजोगे खेलसुक भनेको चाहिँ परिवारको एकता खेलसुक भनेको चाहिँ एकता भन्ने अर्थ लाग्छ यहाँनिर सो परिवारको एकता अनि अर्को छ छोसाङल इहान छेसा भनेको चाहिँ यो जो बितेर गएका चाहिँ पूर्वजहरू चा हुनुहुन्छ उनीहरूको निम्ति गरिने श्राद्ध छेसा भनेको श्राद्ध आदि जस्ता युक्यो ए भनेको युक्योको चाहिँ छन्थुङल ह्यान्जे काजी नामा ह्यान्जे काजी दो नामा इत्ता भनेर भनेको छ है त हो यस्ता परम्पराहरू पनि युक्यो संस्कृतिको चाहिँ अहिलेसम्म पनि चाहिँ के रहेछ बाँकी रहेछ रहे चल्दै आएको चाहिँ रहेछ चा. तो हान युक्यो रुल 토대로 만들어진 교육기관은 행큐는 지금도 전국 곳곳에서 इल्बु इन्ड्युङ थोइगो इत्ता भनेर भनेको छ है त तोहान युक्य मुन्डा भनेको फेरि पनि होइन र युक्य संस्कृतिमा आधारित यो थे थोदेरो भनेको चाहिँ आधारित भन्ने अर्थ लाग्छ मान्दुरोजिन भनेको चाहिँ बनाइएको ख्येयु खिग्वान भनेको चाहिँ यो चाहिँ शैक्षिक संस्था पनि रहेछ त्यसलाई चाहिँ के भनिँदो रहेछ भनेर भनिँदो त्यो शैक्षिक संस्था चाहिँ अहिलेसम्म पनि छनबुक भनेको चाहिँ राष्ट्रव्यापी रूपमा देशभरि चाहिँ ठाउँ ठाउँमा चाहिँ के भएको रहेछ सञ्चालनमा चाहिँ आ आएको रहेछ अरे है त सो युक्यो मुन्माले चाहिँ के भन्दो भन्दोरहेछ चा भन्दाखेरि चाहिँ फुमो एथेहान युदो भनेको छ यहाँनिर हिदो भनेको चाहिँ आदर गर्ने बाउ आमालाई चाहिँ आधार गर्ने होइन अनि अर्को सर्ण थ्यान यही भनेर भनेको छ यो भनेको चाहिँ ठुलाहरूप्रति गरिने सम्मान होइन शिष्टाचारलाई चाहिँ जनाउने गर्दछ यसले अनि खाजोकै ख्यलसोक भनेको छ परिवारहरूको एकता अनि छोसाङ यहाँ छेसा भनेको छ यहाँनिर होइन पूर्वजहरूको निम्ति गरिने श्राद्ध जो बितेर गएका पूर्वजहरू छ चा, उनीहरूको निम्ति गरिने श्राद्ध हो यस्ता कुराहरू नै युक्यो मुनाका चाहिँ फिचर्सहरू हुन् है त त्यो फिचर्सहरू चाहिँ अझै पनि अहिलेसम्म पनि त्यो कुराहरू चाहिँ चल्दै आएको चाहिँ रहेछ अरे साथीहरू यहाँ रहेको अर्को हेडिङहरू हामी हेडिङ दिएको हेरिदिएको छुकियो वा खेसिन्क्यो भनेर यहाँनिर तपाईँहरूलाई यसरी हेडिङ दिएको छ यो दुइटै चाहिँ इसाई धर्मसँग रिलेटेड हो इसाई धर्म बाँडिएको छ छनचुक्यो र खेसिन्क्योमा छनचुक्यो भनेको चाहिँ क्याथोलिक हो भने खेसिनक्यो भनेको चाहिँ प्रोटेस्टेन्ट भन्ने अर्थ लाग्छ सो तल पढौँ हामी खिदोक्योन एसिए खारुछिमुल तारुगो भनेर भनेको छ के भनेको इसाई धर्म इसाई धर्म चाहिँ एसिए भनेको चाहिँ जेसुस क्राइस्टको सिकाइलाई चाहिँ अनुसरण गरेर साराङ सिलसानुल सारा साङ् भनेको मायालाई मायाको सिलसङ्गुल भनेको अभ्यास सिलसन भनेको अभ्यास मायाको अभ्यासलाई चाहिँ जोड दिने धर्मको रूपमा चाहिँ लिने गरिन्छ खाङ्जो हान छुङ्ग्योरो भनेर भनेको छैन खाङ्जो हाँदा भनेको चाहिँ जोड दिनु भन्ने अर्थ लाग्छ सो खितोक्य भनेको इसाई धर्म हो इसाई धर्म चाहिँ जेसुस क्राइस्टको उसले सिकाएको कुराहरूलाई चाहिँ एउटा मायाको अभ्यास गर्दै त्यसलाई जोड दिएर चाहिँ गरिने धर्मको रूपमा लिने गरिन्छ इसाई धर्मलाई अथवा खिदोक्योलाई फेरि यतातिरहरू छनचुक्यो अथवा क्याथोलिक पनि भनिन्छ छनचुक्योलाई वा खेसिनग्योरो र भनेर यसरी चाहिँ इसाई धर्म चाहिँ दुईवटा भागमा चाहिँ विभाजित छ चा। क्याथोलिक र खेसिनग्यो क्याथोलिक भएको एउटा खेसिनग्यो भनेको प्रोटेस्टेन्ट पनि भनेर भन्न सक्छौँ है त हामी छनचुक्यो न सेगी मुर्यपे भनेको छचुकियो क्याथोलिक चाहिँ कहिले चाहिँ कोरिया आएको रहेछ भन्दाखेरि सत्रौँ शताब्दीको वरिपरि चाहिँ सयाङ ए भनेको छ नि यो चाहिँ पश्चिमाली राष्ट्रहरूलाई चाहिँ सयाङ भनेर भनिन्छ सयाङ ए हाकमुन वा हाम के थ्रो भत्तापश्चिवाली राष्ट्रहरू संग ते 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 को ज्ञान शिक्षा सँगसँगै त्यतिखेर चाहिँ आएको रहेछ दक्षिण कोरियामा है त छनचुक्यो छुङ्ग्यो गा हानेर हाकमुनरो फादाथेरीन सारेनन् हाङ्गुकी है युवीरिदा भनेर भनेको छ यहाँनिर छनचुकियोलाई चाहिँ एउटा चाहिँ धर्मको रूपमा मात्र नभएर होइन शिक्षाको रूपमा पनि एउटा चाहिँ लिने ग्रहण गर्ने उदाहरणको रूपमा चाहिँ कोरिया त्यस्तो एउटा मात्र देशको रूपमा चाहिँ लिने गरिन्छ र युरीदा भनेको एउटा मात्र भन्ने अर्थ लाग्छ यहाँनिर चाहिँ होइन सो कोरिया चाहिँ एउटा त्यस्तो देशहरूले जहाँ चाहिँ छनचुकियो धर्म जुन चाहिँ एउटा क्याथोलिक ध क्याथोलिक धर्म छ त्यसलाई चाहिँ धर्मको मा, रूपमा मात्र ग्रहण नगरेर एउटा शिक्षाको रूपमा चाहिँ ग्रहण गर्ने देशको रूपमा चाहिँ चिनिँदो रहेछ चा, दक्षिण कोरिया है त छनचुकियो मिसा न सङदाङ हेस थ्रिन्दा भनेर भनेको छ चा, है त छनचुकियोको मिसा भनेको छनचुकीको पूजाआजा चाहिँ कहाँबाट गर्दा रहेछन् भन्दा सङदाङमा चाहिँ गर्दा रहेछन् सङदाङलाई गिरिजा घर पनि भनेर भन्छौँ है त हामी त्यहाँ गएर चाहिँ पूजाआजा चाहिँ गर्ने चलन रहेको रहेछ अब हामी खेसिन्को बारेमा पढौँ खेसिन ग्युनन सिपखु ए सयाङ साक्यो सारुल थोङ्गेछ हाङ्गुके छन्फा थेत्ता भनेर यहाँनिर भनेको छ खेसिनको चाहिँ कहिले आएको रहेछ कोरियामा भन्दाखेरि चाहिँ उन्नाइस सय शताब्दीतिर चाहिँ पश्चिमाली राष्ट्रहरूको जुन यो सन्ख्योसा भन्ने छ नि सनख्योसा भनेको चाहिँ धर्म फैलाउने व्यक्तिहरू हो तिनीहरू मार्फत चाहिँ कोरियामा चाहिँ आएको रहेछ चा उन्नाइस सय शताब्दीमा खेसिन क्युनन खेसिनको गा छन्फा थिएनन् फजाङेस 교회 문 아니라 많은 학교가 병원이 만들어졌다 मान्दिर जत्ता भनेर भनेको छ यो खेसिनको धर्म आइसकेपछि फैलावट भइसकेपछि होइन के भएछ भन्दाखेरि चर्च मात्र बन्ने नछन् होइन खेवेबुन आनिरा होइन चर्च मात्र बन्ने नछन् त्यसले के के बनाएछ बना भन्दा हाकियो होइन विद्यालय अनि फ्याङ्वन हस्पिटल आदिहरू पनि धेरै नै निर्माण चाहिँ गरेको रहेछ खेसिन गुरन हाङ्गुक खुन्दे खेयुग भनेको चाहिँ खेसिन गुरन चाहिँ हाङ्गुक खुन्दे खेयुग भनेको चाहिँ कोरियाली आधुनिक शिक्षा र फोगन फोगन भनेको चाहिँ स्वास्थ्यमा चाहिँ ठुलो खुन यङाङ्गुल सुन गस्रो फ्याङ्गा फान्धन्दा ठुलो असर चाहिँ पारेको चाहिँ रहेछ अरे है त हो त्यस्तो खालको चाहिँ मूल्याङ्कन पनि पाएको रहेछ फ्याङ्गा फान्दन्दा भनेको मूल्याङ्कन पाउनु भन्ने अर्थ लाग्छ खेसिङको एबेनन् ख्यो सुरन्दा खेसी जुन खेसिङ गुले चाहिँ एबे भनेको चाहिँ पूजा पूजाआजार चाहिँ कहाँ गएर गर्दो रहेछन् खेमा गएर चाहिँ गर्दोरहेछन् चर्चमा चाहिँ गर चाहिँ गर्ने गर्दो रहेछ अरे है त यसरी हामीले चाहिँ छन्चुक्यो वा खेसिन्क्योको बारेमा चाहिँ अध्ययन गऱ्यौँ अब हामी चाहिँ अर्को टपिकमा जानेछौँ है त खु फाक्ये छुङ्ग्यो भनेर भनेको छ यहाँनिर जुन माथिल्लो धर्महरूबारे हामीले पढेका थियौँ फुल्क्यो युक्यो छछुक्यो खेसिन्क्योहरूबारे हामीले पढेको थियौँ ती बाहेक पनि अन्य धर्महरू पनि कोरियामा चाहिँ रहँदै आएका छन् के कस्ता धर्महरू छन् पढौँ है त खुक्छे खोरियो ग्या वालबाल हेजिमेन्स हाङ्के छोङ्ग्यो गा थौक थाङ हेजिगो इत्ता भनेर भनेको छ है त खुक्जे खोरियो भनेको चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय अन्तर्क्रियाहरूको आंतर चाहिँ सक्रियता भए सँगसँगै चाहिँ कोरियाको चाहिँ छुङ्ग्यो भनेको यो चाहिँ धर्म चाहिँ थौक भनेको थप चाहिँ विविधता चाहिँ हुँदै गएको रहेछ धेरै धर्महरू धर्महरू चाहिँ थपिँदै चाहिँ गएका रहेछ चा, यहाँनिर थौक भनेको छ नि थौक भनेको चाहिँ थप भन्ने अर्थ लाग्छ है त वालबाल हेजिमेन्स भनेको चाहिँ सक्रियता भए सँगसँगै भन्ने अर्थ लाग्छ तल पढौँ फेरि यता इस्लाम इस्लाम ख्यो हिन्दू ख्यो थिङ्ग छुङ्ग्यो रो खाजिन साराम्दो चुकुमसिख निल्गो इत्ता भनेर भनेको इस्लाम धर्म हिन्दू धर्म भएका मानिसहरू पनि बिस्तारै अलिअलि चाहिँ बढ्दै गएका रहेछ अरे हानफ्योन चन... छन् दुख्यो भनेको छ अनि हानफ्यान भनेको एसैबी छन्दुक्यो अनि थेचुङख्यो अनि वनबुल्क्यो थुङ यस्ता आदि धर्महरू पनि हाङ्गु खोयुए भनेको कोरियाको चाहिँ यो नेसनल खोइए भनेको छ नि कोरियाको आफ्नै आइडेन्टिटी भएको धर्मको रूपमा लिने गरिन्छ छुङ्ग्यो त खेसोक यज्जओगो इत्ता हो यस्तो धर्महरू पनि खेसोक भनेको लगातार रूपमा चाहिँ चलिने आएका रहेछन् यो खोयुए भनेको चाहिँ यो चाहिँ एउटा चाहिँ आफ्नै भन्न खोजेको होइन ने नेसनल भन्न खोजेको जुन चाहिँ कोरियामै उत्पन्न भएका ती धर्महरू छन् जस्तै छन्दुक छन्दुकियो अनि थेचोङख्यो अनि वनबुल्क्यो धर्म दार्मा, हो यस्तो धर्महरू अझै पनि कोरियामा चाहिँ परम्परागत धर्महरू चाहिँ चल्दै आएका रहेछन् अरे है त साथीहरू यहाँ तल दिएको छ फेरि आरा थुमेन छुआयो भनेर दिएको छ छाङसी थेन छुङकियो भनेर भन्छ कोरियामा चाहिँ स्थापना भएका धर्महरू कुन धर्महरू चाहिँ कोरियामा स्थापना भएका थिए भन्दा छन्दुक्यो थेछुङ्क्यो र वन वनबुल्क्यो भन्ने धर्महरू चाहिँ कोरियामा स्थापना भएका थिए यो चाहिँ कोरियाका चाहिँ मौलिक धर्मको रूपमा चाहिँ लिन सकिन्छ हामी तल टेबलमा विस्तृतमा यसको अध्ययन गरौँ है त तल टेबलमा हेरौँ छुङ्ग्यो म्योङ भनेको छ धर्मको नाम अनि अर्को छाङसी जा भनेको छ संस्थापक अनि छाङसे यन्दो भनेको चाहिँ स्थापना भएको वर्ष अनि न्युङ भनेको विषय है त कन्टेन्ट्स छन्दुकियो चाहिँ कसले स्थापना गरेका थिए भन्दा छोइ छु छोइ छेऊले चाहिँ स्थापना गरेका थिए अठार सय साठी सालमा अनि यहाँ यहाँ के भनेको छ विषयमा चाहिँ छ मेनन थोङ्गाक इरा फुल्लीसम्म सुरुमा चाहिँ यसलाई चाहिँ थोङाक भनेर भनिन्थ्यो भने सारामी कोथ हानुल इरानन इन्ने जन सासाङल थाम्गो इसुम भनेर भनेको अनि मानिस नै एउटा चाहिँ आकाश हो भन्ने एउटा इन्ने जन विचारधारा चाहिँ त्यसले चाहिँ लिएको थियो अरे मानिस नै आकाश हो भन्ने यसको चाहिँ एउटा चाहिँ विचारधारा चाहिँ थियो अरे यो धर्मको चाहिँ है त यहाँ अर्को टेबलमा दोस्रो नम्बरको हेरौँ थेचुङख्यो भनेको छ चा, यो चाहिँ नाचलले उन्नाइस सय नौ सालमा चाहिँ बनाएको धर्म रहेछ हाँगुकुल छौँ सेउन सारामिन थाङ्गुनेस सा फिरोथे इसुम्य भनेर भनेको छ है त्यहाँ यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ यो कोरियाको चाहिँ पहिलो संस्थापक दाङ्गुनबाट चाहिँ उत्पन्न भएको धर्मको रूपमा लिने गरिन्छ यसलाई थेचुङख्योलाई चाहिँ होइन अनि हाङ्गुकिनी थाङ्गुने होसु होसुन इमुल खाङ्जुहाम भनेर भनेको छ थाङ्गुनी होसु इम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ कोरियालीहरू चाहिँ दाङ्गुनका सन्तान हुन् भनेर चाहिँ यसले चाहिँ जोड दिएको पाइन्छ अरे है त होसुन इम भनेको चाहिँ सन्तान भन्ने अर्थ लाग्छ यहाँनिर होइन दाङ्गुनका सन्तान हुन् भन्ने चाहिँ यस धर्मले चाहिँ जोड दिएको पाइन्छ है त अब यहाँ रहेको अन्तिम धर्म हेरौँ वन वनबुल्कियो चाहिँ फाग्जुङ मिलले उन्नाइस सय सोह्र सालमा बनाएका रहेछन् अनि के रहेछ त यो धर्ममा हेरौँ त ल फुल्कियो सिन्दाङ हेस फेरोथेन घसेर हो चिल्लिरुल केदा के नोर्य खानन छुङ्यो इम भनेर भनेको छ है त बुल्ख्यो सिनागेस फिरोत्थैन भनेको चाहिँ यो चाहिँ बुद्ध धर्मको सिद्धान्तमा आधारित भनेर भन्न खोजेको होइन यो चाहिँ बुद्ध सिद्ध धर्मको सिद्धान्तमा आधारित धर्म हो अनि छिल्लिरुल केदाकी वे भनेर भनेको छ नि यो चाहिँ मानिसलाई चाहिँ त्यसले चाहिँ सत्यको जागरणमा लाग्ने प्रेरणा दिनु यसलाई छिल्लीहरूल केदाकी भनेको चाहिँ सत्यको जागरण भन्न खोजेको सत्यको जागरणमा चाहिँ लाग्न चाहिँ के गर्दो रहेछ यसले चाहिँ प्रेरणा चाहिँ दिने गर्दोरहेछ अरे यो वन बुल्क्यो धर्मले है त साथीहरू तपाईँहरूलाई चाहिँ इक्जाममा चाहिँ यहाँबाट चाहिँ प्रश्न पनि सोध्न सक्छ है त प्रश्न कसरी पनि सोध्न सक्छ भन्दाखेरि चाहिँ फुलक्यो मुन्वाए थिए यागिए बुस्यो युक्यु मुन्वाए थिए यागिहे बुस्यो अथवा युक्यो मुन्नु आए थिए मारे भोसे भनेर यसरी चाहिँ इक्जाममा चाहिँ प्रश्न पनि सोध्न सक्छ अथवा युक्यो मुन्नुवाको बारेमा भन्नु भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले कसरी पनि भन्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ युक्यो मुन्वाना छुङ गुल थोङे सामगुक सिधे छानफाथो सुम्दा भनेर भन्नुपर्छ होइन युक्यो मुन्ना चाहिँ के हो भन्दाखेरि चाहिँ चाइनाबाट चाहिँ आएको हो नि त चाइना मार्फत चाहिँ कोरियाको तिनवटा राज्यमा चाहिँ आएको थियो सामको सिनेमा आएको थियो हो त्यसरी चाहिँ भन्नु पऱ्यो कोरियनमा अनि थक्की सिपसा सेकी मुर बिहु हाङ्गुकिनी सेङ्गारे खुन यङ याङ मिचस निदा यसरी पनि भन्न सक्नुहुन्छ है त अनि फुम थ्यान युदो उसारुने थ्यान यी खाजुक ए खेलसुक छोसाङल ए छेसादुङ युक्यो ए छथुङ हुन् ह्य काजिदो नामा इसम्दा भनेर यसरी तपाईहरुले आन्सर आफ्नो तरिकाले सटिक तरिकाले पनि बनाएर चाहिँ भन्न सक्नुहुन्छ छोटो मिठो बनाएर भन्ने प्रयास गर्नु होला है त साथीहरु साथीहरु तपाईहरुलाई आजको भिडियो पनि पक्कै पनि मन पर्यो भन्ने मैले आशा लिएको छु अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिटमा हार्न चाहन्छु साथीहरु हस् साथीहरु धन्यवाद भिडियो हेर्दिनु भएकोमा